दर्शकवृन्द, नजिकदै गरेको दशैं लगायत अरू चाडपर्वलाई मध्यनजर गर्दै अहिले अग्रिम टिकट बुकिङ आजबाट सुरुवात भएको छ। हामी यति बेला नयाँ बस पार्कमा रहेका छौँ र विगत र अहिलेको तुलनामा टिकट काट्ने सिस्टम लगायत भनौँ न लाइनको स्थितिको विषयमा हामी केही यात्रुहरूसँग कुराकानी गर्दैछौँ यहाँनिर। बिन्दुजीसी कता जाँदै हुनुहुन्छ? प्युठान। कति बजेदेखि लाइनमा हुनुहुन्छ? छ बजेदेखि। 2.5 घन्टा जति भइसक्यो? हजुर भइसक्यो। त्यति धेरै भिड नहुँदा पनि 2.5 घन्टा लाइनमा बस्दा अलिकति बोर फिल त भयो? गाह्रो भइसक्यो बिदा बिदा। किनभने मानिसहरू एकदम दर्शकवृन्द विगतको भन्दा कम हुनुहुन्छ, तर लाइन कमै भए पनि टिकट भने एकदम स्लो गतिमा। हजुर एकदम स्लो, 20 एउटै मान्छेले 20-30 मिनट लगाइसक्यो अनि हेर्दा कुर्दा कुर्दा धेरै भिडभाड नदेखे पनि गाह्रो भयो नि त। हजुर गाह्रो भयो। अनि टिकट कहिलेलाई लिँदै हुनुहुन्छ? टिकट 21-22 गते। हजुर केही फरक पनि पाउनुभयो बस पार्कमा विगत आउँदा र अहिले? विगत त म आएकै थिएन, फर्स्ट टाइम आएको। हजुर ल हुन्छ, शुभयात्रा है त। हजुर थ्याङ्क यू। माया रेग्मी। कता जाँदै हुनुहुन्छ हजुर? प्युठान। टिकटको लागि अहिले लाइनमा हुनुहुन्छ? टिकटको लागि नै हो। यहाँ चाहिँ कहाँदेखि आउनुभयो? किर्तिपुर। कति बजे आउनुभयो? 7:30 बजेतिर आएको थियो होला सायद। जे होस् तपाईँलाई अहिले जुन लाइन देख्दा कस्तो फिल भइरहेको छ? यहाँको अवस्था हुन्छ जस्तो हुनुपर्ने हो त्यस्तो छैन कि, अब यत्रो बेर लाइनमा बसेको छ, अगाडि सर्दै सर्दैन, यात्रुहरूलाई गाह्रो छ, अलिक व्यवस्थित भइदिए हुन्थ्यो, धेरै ठाउँबाट टिकट दिए हुन्थ्यो, अनलाइन सिस्टम भए हुन्थ्यो जस्तो लाग्छ, अब लागे जस्तो हुँदैन त। नमस्ते, खेमराज पोखरेल। तपाईँ पनि सल्यानतिरै हो? प्युठान। एक दुई घन्टा भयो कि? भइसक्यो, 1.5 घन्टा जति भइसक्यो। भाडा अलिकति बढेको भन्ने केही जानकारी पाउनु भएको? भाडा बढ्यो भन्ने सुनेको छ होइन, कति पुगेको छ अब त काउन्टरमा गएपछि थाहा होला। 28% बढेको भन्ने छ। विगत कति लिन्थ्यो यहाँ? लगभग त्यही 1000 जति लाग्थ्यो। हजुर 28% बढायो क्यारे होइन? हजुर गर्दाखेरि 1300 जति पर्छ कि। यो के पाउनुभयो, तपाईँको अनुभव के भन्नुहुन्छ अरू यात्रुहरूलाई? अब अग्रिम त खुलिया छ होइन, अब अलिकति खै किन अब एकदम चाहिँ स्लो हिसाबले चाहिँ गरिरहेको छ होइन, मान्छे तीव्र गति चाहिँ भएन होइन, अब हुन त त्यहाँभित्र सिस्टममा पनि अब केही समस्या छ कि होइन, अब अनलाइनमा त हो तर अलिक सहज हुनु पऱ्यो कि यात्रुलाई, छिटो हुनु पऱ्यो, अब बिहानदेखि आएको अब 9-10 बजे अफिस जानुपर्छ, अब अफिसै छोडेरै गर्नुपर्ने स्थिति आयो कि। सर नमस्ते। हजुर हजुर सर, पैसा व्यवस्थापन गर्दै हुनुहुन्छ? हजुर। यहाँको शुभ नाम? मेरो सन्देश राणा हो। कुन ठाउँमा जाँदै हुनुहुन्छ? प्युठान बिजुवारसम्म। कति बेलादेखि लाइनमा हुनुहुन्छ? म अलिक ढिला नै आएको, 5:45 बजे। भनेको विगतको जस्तो राति 2-3 बजेदेखि लाइन बस्नुपर्ने स्थिति छैन यहाँ होइन? छ साथीहरू आउनु होला अगाडितिर, त्यही त पछि छु, त्यही त म पछाडि छु नि। अहिलेसम्मको स्थिति हुन त अगाडि पुग्न बाँकी छ, यो अहिलेको सिस्टम यहाँको अलिकति भिडभाड कस्तो लाग्यो सरले विगत? अहिले अलिक कम भएको कि, पहिले यो आउने सालभन्दा पहिले अलिक धेरै भिड थियो होइन, अलिक कम छ अहिले। अन्त आज भर्खरै हो सुरु हो, अलिक त्यति थाहा नभएर नि हुनसक्छ। यता सर नमस्ते। हजुर नमस्ते। म प्युठान हो, बागदुलासम्म। यो जुन प्रहरीले बनाएको यो अनुसार त अलिक डिस्टेन्स भएन क्यारे होइन तपाईँहरू अलिकति? त्यही भइहाल्छ भिडभाडमा अहिलेमा ठिकै छ, त्यस्तो धेरै भिड चाहिँ छैन। भइसक्यो 2.5 घन्टा भइसक्यो। अगाडि पनि धेरै यात्रुहरू त छैनन्, तर पनि टिकट अलिकति कम ढिलो ढिलो काट्दै हो कि के जस्तो? ढिलो ढिलो काटिरहेको जस्तो। दर्शकवृन्द, हामी यो जुन यात्रुहरू विगतको जस्तो भिडम भिड त छैन, तर पनि जुन अलिकति आजभोलि कतिपय अनलाइनबाट र कतिपय विद्युतीय माध्यमबाट कतिपय हातैले टिकट काटिरहनु भएको छ र त्यो हिसाबमा नि केही ढिलो भएको हुनसक्छ। यहाँ दिदी हुनुहुन्छ, नमस्ते। हजुर नमस्ते। मधुविष्ट। कहाँ जाँदै हुनुहुन्छ हजुर चाहिँ? प्युठान। लाइनमा कति भयो हजुर बस्नु? 6 बजेदेखि। कुन दिनको लागि टिकट काट्दै हुनुहुन्छ हजुर? 23-25 भनौँ न, फुलपाती नजिक नजिकै घटस्थापना पछाडिका दिनहरूमा। हजुर हजुर। त्यो हिसाबमा भाडाको विषयमा केही थाहा पाउनु भएको छ, बढेको घटेको? खै थाहा, 1350 हो कति भने जस्तो लाग्थ्यो। टिकटमा चाहिँ कति थियो? 1300। खै त्यही पनि थाहा भएन, फेरि म पोहोर साल थिएन यता। 28% बढेको भन्ने कुरा आएको छ। जे होस् हजुरले चाहिँ विगतमा एकदम लाइन बस्नुपर्ने, यसपालि अलिक कम लाइन जस्तो फिल गर्नुभयो कि अथवा के छ? छैन त्यस्तो।
यो घेरालाई व्यवस्थापन गर्दै हुनुहुन्छ उहाँहरूले मेरो नाम पदम खाती सर ए कता जाँदै हुनुहुन्छ हजुर सर बजाङ हो सर बजाङ कति गतेको टिकट लिदै हुनुहुन्छ म चाहिँ अब हेर म लिने चाहिँ 21 गतेको भनेको हो हैन अब चाहिँ 21 गतेको प्याक छ भने 22 गते 22 भने प्याक त्यस्तै कति बेला देखि लाइनमा हुनुहुन्छ सर त्यस्तै भयो 35 मिनेट जति भयो सर अब निको छिटै नि सर्दो रहेछ लाइन ठीकै छ त्यस्तै एउटालाई 2-3 मिनेट लगाइरा छ हुन त पहिलेको जस्तो भिडभाड धेरै मान्छे पनि छैन नि भगा मान्छे छैन यो जे होस् हैन पहिला पनि हामी लाइन नै बसेको है तर त्यो साल चाहिँ यसो के रे यो साल चाहिँ पहिलाको जस्तो छैन के लाग्छ तपाईलाई विगत र अहिले जुन यो जुन भिडभाड भयो हैन टिकट काट्ने सिस्टम तपाईले अहिले नजिकै नपुगे पनि देखि हाल्नु भएको छ जे होस् पहिलाको भन्दा चाहिँ अलि सहज बनाएको छ राम्रो छ पहिला चाहिँ हैन अघिल्लो रात देखि नै लाइन बस्ने त्यस्तो गरेको पाइन्थ्यो हैन अहिले चाहिँ त्यस्तो छैन जे होस् पहिलाको भन्दा चाहिँ अलि सुधार आएको छ धन्यवाद हजुर हस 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 धन्यवाद दर्शकवृन्द हामी देख्न सक्छौं यात्रुहरु विभिन्न ठाउँमा जाने यात्रुहरु लाइनमा हुनुहुन्छ सर नमस्ते हजुर नमस्ते शुभ नाम गोकुल कुमार कहाँ जादै हुनुहुन्छ म टिकापुर टिकापुरको लागि लाइनमा हुनुहुन्छ हजुर कति बजे देखि लाइनमा म लगभग भयो 1 घण्टा 1 घण्टा भयो है कस्तो लाग्यो यहाँको अहिलेको स्थिति विगत र अहिलेमा कस्तो फरक पाउनुहुन्छ ठीकै छ अहिलेको अवस्था अब यो घेराहरु बनाएको छ हैन पहिलो दिन भएर नि भिड त्यस्तो छैन ठीकै छ अलिकति पहिले जस्तो अब गाह्रो भएको छैन अहिले सहजै छ अलिकति पहिले भन्दा सोशल डिस्टेंस भन्ने अनुसार पर्याप्तै नभए पनि केही मात्रामा भयो हस है त मेनस सुशीला जोशी टिकट काटि सक्नु भो हजुर कहिलेको लागि काट्नु मैले एउटा भोलिको लागि एउटा 16 गतेको लागि ए भोलिको र 16 गते है हजुर विगतमा पनि तपाई टिकट काट्न आउनु भएको थियो कि थिएन बसपाल आको थिए के फरक पाउनु भयो यसपाली अहिले महँगो रहेछ के अलि भाडा ए महँगो लियो ए भाडा पहिला 1600 को थियो अहिले त 1900 2300 भन्छ यहाँबाट धनगढी गएको 1900 देखि 2300 सम्म हजुर पहिले 1600 थियो हजुर दशैंको लागि जुन अग्रिम टिकट खुलेको छ 16 गते भनिसकेपछि दशैं नजिकैदै गर्दा तपाई जादै हुनुहुन्छ हैन अनि भिडभाड कतिको पाउनुहुन्छ टिकट नपाउने सम्भावना अथवा रोजेकै टिकट पाइदो रहेछ अहिले त पाइराछ पहिला सायद अलि छिटो भएर होला लाइन बस्नु पर्यो कि परेन आज परेन मैले भोलिको लागि मात्र काटेको भएर भोलिको लागि भकाले छिटै है हजुर भनेपछि अलि व्यवस्थित पाउनु भयो कि के रहेछ अ व्यवस्थित छ तर अलि महँगो भएको छ धन्यवाद दर्शकवृन्द जुन 28% भाडा बढेको थियो पछिल्लो समय र त्यो आधारमा पनि यात्रुहरूलाई अलिकति महँगो अनुभव भएको हुनुपर्छ सजग हुनु हामी सबैको जिम्मेवारी हो तसर्थ यसको रोकथाम तथा नियन्त्रणका निम्ति बस पार्क परिसरमा आउनुहुने सम्पूर्ण महानुभावहरूले निम्न अनुसारको नियमको अनिवार्य रूपमा पालना गर्नुहुन हार्दिक अनुरोध गर्दछौँ एक उचित रूपमा अनिवार्य मास्कको प्रयोग गर्नुपर्ने दुई कम्तीमा 2 मिटरको भौतिक दूरी कायम गर्नुपर्ने तिन बस पार खाताभित्र अनावश्यक भिडभाड गर्न तथा गराउन नपाइने चार टिकट काउन्टर खातामा भौतिक दूरी कायम गर्न बनाइएको गोलो घेराभित्र रहेको टिकट काट्नुपर्ने र पाँच यात्रुवर्गले नगद कारोबार गर्नु अघि र पछि टिकट काउन्टर बाहिर रहेको सेनिटाइजरको अनिवार्य रूपमा प्रयोग गर्नुहुन हार्दिक अनुरोध गरिन्छ